नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं। अहिलेसम्मका प्रमुख समाचारबाट। सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्री ओलीको निर्देशन। आजदेखि स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सुरु। प्रधानमन्त्री ओली विरुद्ध तत्काल नजाने माओवादी केन्द्रको निष्कर्ष। मन्त्रीबाट फिर्ता बोलाइएका नेता नआए कारबाही गर्ने केन्द्रीय कमिटिको निर्णय। सिराहामा भएको बम विस्फोटको जिम्मा गोहित समूहले लियो। विस्फोटबाट 8 जना गम्भीर घाइतेको उपचार गर्न काठमाडौँ ल्याइयो। फास्टट्र्याकको ठेक्का प्रक्रियामा भएको अनियमितताबारे सार्वजनिक लेखा समितिले अध्ययन गर्ने छानबिन गर्न कागजपत्र मागियो। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा खालीबारी युथ क्लबको विजय सुरुवात। झापा एफसी 2-1 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको छ। आज प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सडक निर्माणमा भएका प्राविधिक त्रुटिका कारण दुर्घटना निम्तिने भएकाले सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न निर्देशन दिनुभएको हो। जनताको जीवन रक्षा महत्त्वपूर्ण भएको सवारी साधन र यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुने गरी सडक निर्माण गर्न उहाँले निर्देशन दिनुभयो। पक्की भन्नाले कालो पत्र मात्रै होइन, त्यसको किनारमा पक्की हुनुपर्छ, त्यसको भित्तातिर पक्की हुनुपर्छ, पहिरोबाट सुरक्षित हुनुपर्छ, किनारबाट गाडी नखसोस्, त्यस प्रकारको डिफेन्स वालहरू सहित पिलरहरू सहित राखिएका सडकहरू, अब बन्ने सडकहरू कच्चा अथवा असुरक्षित सडकहरू हुनु हुँदैन। सडक राम्रा, फराकिला, पक्की सडक र सुरक्षित सडक हुनुपर्दछ। यो चाहे स्थानीय तहले, प्रदेशले अथवा सङ्घीय सरकारले जहाँसुकैबाट निर्माण भए पनि यी पक्षहरूमा ध्यान दिनुपर्दछ। दुर्घटनाका कतिपय प्राविधिक कारणहरू हुन्छन्। सडक निर्माणमा प्राविधिक त्रुटि रह्यो भने बढी दुर्घटना हुन्छ। त्यसकारण हाम्रा अहिलेसम्मका आफ्ना राष्ट्रिय अनुभवहरू र अन्तर्राष्ट्रिय अनुभवलाई पनि लिएर हामीले दुर्घटनाका सम्भावना हुने खालका प्राविधिक त्रुटि पनि हुन नपाउन्। बाटाहरू, बाटोको आफ्नै सुरक्षा र बाटो आफै सुरक्षित बाटो हुनु पर्यो, उसकै सुरक्षा पनि हुनु पर्यो। बाटो भत्किने, बिग्रिने, पहिरो जाने त्यस्तो भइ नरहने खालको बाटो हुनु पर्यो। र अर्को कुरा, बाटोको प्रयोगकर्ता, सवारी साधन, त्यसमा रहेका व्यक्तिहरू अथवा आवागमनकर्ता, यात्रुहरूको सुरक्षाको प्रत्याभूति हुनु पर्यो बाटोमा। त्यस प्रकारका बाटाहरू निर्माण गर्नु पर्यो। प्रधानमन्त्री ओलीले पक्की सडक भएको ठाउँमा पनि स्तरोन्नति तथा सुधारको काम गर्नुपर्ने बताउनुभयो। सडक दुर्घटनालाई रोक्न ट्राफिक अनुशासनको कार्यान्वयन तथा अनुगमन गर्नुपर्ने उहाँको भनाइ छ। पक्की सडक निर्माणमा कालोपत्री गरेर मात्रै नहुने भन्दै उहाँले कस्तो स्तरको सडक बन्दैछ त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले सडक निर्माणको कामलाई तीव्रता दिएको बताउनुभयो। आइतबार प्रधानमन्त्री ओलीले 283 स्थानीय तहका केन्द्रलाई राष्ट्रिय सडक सञ्जाल वा प्रदेशको राजधानीसँग जोडिने गरी प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको छ। सर्वोच्च अदालतको फैसला पार्टीले पहिलो पटक बसेको पार्टीको केन्द्रीय कमिटी बैठकले नयाँ सत्ता समीकरण नबनेसम्म सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको हो। तर पार्टीको निर्देशन विपरीत सरकारमै रहिरहने मन्त्रीहरूलाई भने कारबाही गर्ने उसले चेतावनी दिएको छ। अमृत ढकालको रिपोर्ट।
फागुन 23 मा सर्वोच्च अदालतले नेकपाको एकता भङ्ग गरेसँगै बिउतिएको माओवादी केन्द्रको आइतबार पहिलो पटक केन्द्रीय कमिटी बैठक बसेको छ। माओवादी केन्द्रकै रूपमा 33 महिनापछि पहिलो पटक बसेको केन्द्रीय कमिटी बैठकले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई दिएको समर्थन तत्कालै फिर्ता नलिने निर्णय गरेको छ। भावी प्रधानमन्त्री आफै बन्ने प्रयत्नमा रहेका भनिएका पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेस र जनता समाजवादी पार्टीले समर्थन नगरेपछि उसले ओली सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने भएको हो। प्रधानमन्त्रीमा ओलीको विकल्प खोज्न एमाले भित्रकै माधव नेपाल समूह समेत सहमत भइरहँदा अबको प्रधानमन्त्री को भन्नेमा सहमति जुट्न सकेको छैन। कांग्रेस र जनता समाजवादी पार्टीले समेत प्रधानमन्त्री आफै दाबी गरिरहेको चर्चा चलिरहँदा तीन दलको गठबन्धनमा सहमति जुटिसकेको छैन। यावत पृष्ठभूमिका बीच आइतबार बसेको माओवादी केन्द्रको बैठक सरकारलाई दिएको समर्थन फिर्ता वा अविश्वासको प्रस्ताव दर्ता भन्नेमा अनिर्णित बनेको छ। केन्द्रीय कार्यालयको हिजोको प्रस्तावलाई नै केन्द्रीय समितिको बैठकले निर्णय गरेको हो। सरकारको समर्थन फिर्ता लिइसकेको स्थिति छैन। मन्त्रीहरूलाई सरकारबाट फिर्ता हुन निर्देशन दिइएको। बैठकले माओवादीको तर्फबाट मन्त्री बनेका तर एमालेमा प्रवेश गरिसकेका 7 मन्त्रीलाई फिर्ता बोलाउने पार्टी स्थायी कमिटिको निर्णयलाई अनुमोदन गरेको छ। साथै पार्टीमै फर्कने मौका स्वरूप लिएको प्रष्टीकरणको जवाफ फर्काउन एमाले प्रवेश गरेका 23 सदस्यलाई फेरि एकपटक आह्वान गरेको छ। आजको केन्द्रीय कमिटिको बैठकले हाम्रो पार्टीको तर्फबाट अहिलेसम्म पनि मन्त्री पदमै रहनुभएका कमरेडहरूलाई मन्त्री पद त्याग गरेर सरकारबाट फिर्ता हुन निर्देशन दिने कुरालाई केन्द्रीय कमिटीले पनि औपचारिक रूपमा निर्णय गरेको छ र त्यसै गरी हिजोकै केन्द्रीय कार्यको प्रस्ताव अनुसार हाम्रो पार्टीका कतिपय केन्द्रीय कमिटी र विभिन्न कमिटीका सदस्यहरू अर्को पार्टीमा रहनु भएको भन्ने जो सार्वजनिक रूपमा सूचना प्राप्त भएको छ त्यस आधारमा हाम्रो माओवादी केन्द्र परित्याग गरेको हो होइन र आफ्नो पार्टी कुन हो सुसूचित गर्नको निम्ति र आफ्नो स्थिति स्पष्ट गर्नको निम्ति स्पष्टीकरण माग्ने कार्यालयको प्रस्तावलाई पनि आजको केन्द्रीय कमिटीले निर्णय गरेको छ। बैठकले यसअघि 445 सदस्यीय रहेको केन्द्रीय कमिटीमा साविक नेकपा हुँदा घटाइएको 200 सदस्यलाई नै कायम राख्ने निर्णय गरेको छ। यस अतिरिक्त विकसित राजनीतिक घटनाक्रमबारे प्रदेशगत धारणा तय गरी केन्द्रमा पठाउन संयोजक तोकेको छ। बैठकमा पार्टीको नाम परिवर्तनको एजेन्डा समेत चर्चामा आएको नेताहरूले जनाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। सिराहाको लाहान स्थित मालपोत कार्यालयमा आज भएको बम विस्फोट घटनाको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको छ। मोर्चाका अध्यक्ष जयकृष्ण गोइतले विज्ञप्ति जारी गरेर घटनाको जिम्मा लिएका हुन्। विस्फोटमा परेर मालपोत कार्यालयका नायब सुब्बा सहित 8 जना घाइते भएका छन्। गम्भीर घाइते भएका दिनेश कुमार भण्डारीलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। बम विस्फोटको घटनाबारे थप जानकारी दिनका लागि हाम्रा सिराहा सहकर्मी गणेश शाह प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गणेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर गणेशजी। हजुर हजुर दर्शकवृन्द, हामी हाम्रा संवाददाता गणेश शाहसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। गणेशजी, सुन्दैछु। गणेशजी, हामीलाई घटनाको बारेमा थप जानकारी गराइदिनुहोस्। विशेष गरी अहिले के गम्भीर घाइते भएकाहरू काठमाडौँ लिएर आइएको छ भन्ने समाचार प्राप्त भइराखेको अवस्था छ। ती घाइतेहरूको अवस्था के छ, जानकारी गराइदिनुहोस् न। आज सिराहाको लाहान स्थित मालपोत कार्यालयमा 12:40 अचानक बम विस्फोट भएको छ। सो बम विस्फोट हुँदा जम्मा 8 जना मानिस चाहिने घाइते भएका छन् भने 1 जना कर्मचारी नासु शिवकुमार यादव समेत घाइते हुनुभएको छ र 1 जना दिनेश कुमार भण्डारी उहाँ सख्त घाइते हुनुभएको छ भने उहाँको अवस्था चिन्ताजनक भएको छ र उहाँ सहित 7 जनालाई स्थानीय नर्सिङ होममा उहाँहरूको चाहिँ उपचार भइरहेको छ र बाँकी 7 जना मध्येमा बाँकी उहाँ पनि सिरियस नै हुनुहुन्छ। केहीले अब विराटनगर रेफर गर्ने तर्खरमा हुनुहुन्छ भने 1 जनालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको छ भने
यस ठाउँमा मालपोत कार्यालयमा अगाडि नै 50 मिटरको दूरीमा मात्र रहेको इलाका प्रहरी कार्यालय रहेको मात्र 50 मिटरको दूरीमा हुँदा पनि प्रहरी 1 घण्टा हामीलाई स्थानीय बासिन्दाहरू चाहिँ भने अनुसार 1 घण्टा पछि चाहिँ त्यस घटनास्थल मालपोत कार्यालयमा पुग्दा त्यहाँको अफरातफरीको माहौल भएको थियो र त्यो मालपोत कार्यालयमा सेवा गराएको भिड हजारौंको संख्यामा। गणेशजी, मैले यहाँलाई विषयमा रोके, तपाईँ घटनास्थल पनि पुग्नु भयो, मालपोत कार्यालय पुग्नु भयो, त्यहाँको क्षतिको विवरण के कति छ, तपाईँलाई के जानकारी छ? हजुर, तपाईँ घटनास्थल पुग्नु भयो, क्षतिको जानकारी केही छ तपाईँसँग? क्षति भनेको अब दुईवटा वडाको दुईवटा गोलबजार नगरपालिकाको जुन मालपोत कार्यालयमा जुन यो एउटा मालपोतको जुन यो फाँटमा चाहिँ कुकर बम रहेको र कुकर बम चाहिँ विस्फोट हुँदा त्यो रहेको कागजातहरू चाहिँ जलिएको छ र कोठा पनि चाहिँ भत्किएको छ र सिसाहरू पनि भत्किएको छ र अब भनौँ न 8 जना मान्छे घाइते भएछ, 1 जनाको अवस्था चिन्ताजनक छ भनेपछि त्यहाँ छत विछत अवस्थामा देखिएको छ र कुकर बम नै शक्तिशाली बम रहेको भनेर सिराहाका एसपी सुदीपराज भण्डारीले चाहिँ जानकारी दिनुभएको छ। बम विस्फोट हुने भए लगतै प्रदेश प्रहरी प्रमुख र नेपाल प्रहरीका सशस्त्र प्रहरीका प्रमुख र सेनाका प्रमुख र प्रमुख जिल्ला अधिकारी, सशस्त्र प्रहरीका प्रमुख लगायतका व्यक्तिहरू 2 घण्टा पछि त्यो घटनास्थलमा आइपुग्नु भएको छ भनेदेखि अहिले पनि मालपोत कार्यालय अहिलेसम्म पनि म भर्खरै अहिले हाम्रै छु, जुन घटनास्थल छ त्यही ठाउँमा छु र त्यो ठाउँमा अहिले सिल गरेर राखिएको छ र सिल गरेर राखिएको छ। तपाईँले भर्खरै भन्दै गर्दाखेरि म त्यहाँ पुगेर आएँ भनेर भन्दै गर्दाखेरि के मालपोत कर्मचारीहरूको भनाइ चाहिँ सुरक्षा व्यवस्था कडा नभएका कारण पनि यस्तो विस्फोट भएको भनेर केही कर्मचारीहरूले भनिराखेको अवस्था रहेछ? खास गरी पहिला त्यहाँ चाहिँ सुरक्षा व्यवस्था कडा र अहिले पछिल्लो समयमा चाहिँ सुरक्षा व्यवस्था कडा नभएको कारणले गर्दाखेरि यस्तो विस्फोट भयो भनिएको रहेछ, खास कुरा चाहिँ के हो? हामीले चाहिँ नि मालपोतमै कार्यरत नासु चाहिँ नि गोपाल खड्कासँग हामीले उसको उहाँको भनाइ पनि छ, बाइट पनि हामीले पठाइसकेका छौँ र उहाँको भनाइ के भयो भनेदेखि सेवा गराई लकडाउनको समयमा चाहिँ नि अलिकति खोक्नु थियो र हामी प्रहरी कार्यालय अगाडि नजिकै 50 मिटर दूरीमा मात्र रहेको छ र हामी कहाँ योभन्दा अगाडि पनि 6 महिना अगाडि पनि त्यही मालपोत कार्यालयमा बम विस्फोट भएको थियो र सिराहामा 1 वर्ष यता चाहिँ 6वटा बम विस्फोट घटनाहरू भएको छ मुख्य चौकमा र चाहिँ गोपाल जुन नासु जुन हामीसँग जुन कुरा गर्नुभयो त्यो सुरक्षा अवस्था एकदम कमजोर छ, हामी कहाँ प्रहरी पनि आउँदैन, सेवा गराइ कुनै अब राजनीतिक दलका मानिसहरू हामीले काम नहुने काम पनि हामीले चाहिँ गरिदेऊ भनेर प्रेसर दिन्छ र हामी माथि हुलहुजत पनि गर्छ र प्रहरीले हामी कहाँ चाहिँ कहिले पनि आउँदैन भनेर एकजना चाहिँ कर्मचारीले नै हामीसँग चाहिँ भन्नुभएको छ। समग्र जानकारीका लागि यहाँलाई धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिराहाबाट हाम्रा संवाददाता गणेश शाह। सिराहाको लाहान स्थित मालपोत कार्यालयमा आज भएको बम विस्फोट घटनाको बारेमा थप जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। पालो भएको छ विश्रामको। विश्रामपछि प्रधानमन्त्री पद लिन कांग्रेसले हत्या नगर्ने सभापति देउबाको भनाई, राजनीतिक निकास निकाल्न उचित निर्णय लिन पर्ने नेता पौडेलको सुझाव, फास्ट ट्र्याकको ठेक्का प्रक्रियामा भएको अनियमितताबारे सार्वजनिक लेखा समितिले अध्ययन गर्ने छानबिन गर्न कागजपत्र मागियो र भोजपुरमा नेकपा एमालेका छुट्टा छुट्टै 2 पार्टी कार्यालय स्थापना एकलौटी गर्न खोजे, देशैभरि समानान्तर कमिटी गठन गर्ने चेतावनी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले प्रधानमन्त्री पदका लागि कांग्रेसले मरिहत्ते नगर्ने बताउनु भएको छ। खुमबहादुर खड्का स्मृति अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिताको आइतबार बारामा उद्घाटन गर्दै सभापति देउबाले प्रधानमन्त्री बन्न आफू र आफ्नो पार्टी लागि नपरेको बताउनु भएको हो। उहाँले देशको अहिलेको अवस्थालाई मध्यनजर गर्दै जिम्मेवारी काँधमा आएपछि नहट्ने तर प्रधानमन्त्री बन्न र्याल नचुहाउने जिकिर गर्नुभयो। जिम्मेदारी आयो भने हामीले भन्ने कुरा पनि छैन, तर अहिले हाम्रो मुख्य उद्देश्य भनेको अहिले नेपालमा
कोरोनाको सङ्क्रमण छ त्यो चाहिँ अत्यन्तै डरलाग्दो अवस्थामा पुगिरहेको छ। तैपनि नयाँ साथी यस्तो लाग्छ यहाँ कोरोना नै छैन जस्तो भएर डरबाट मुक्त भइसकेका छन् नयाँ साथीहरू। त्यो पनि एउटा अत्यन्तै खुसीको कुरा हो। त्यो साथीले के गर्ने जान्छ भनेदेखिलाई कोरोना लागिसकेपछि हुन्छ तर कहिले धेरै दुःख दिन्छ। अक्सिजन चाहिन्छ भाइरस समस्या आउनु सक्छ। त्यसैले सामाजिक विभिन्न कायम गर्दै अगाडि बढ्नु होला। त्यो अभावमा चाहिँ आफ्नो कामहरू गर्नु होला। अहिले चाहिँ गाउँघरमा बस्तीहरूको परियोजना गरिएको छ। यसमा चाहिँ एउटा प्रतियोगिता हो। त्यसमा चाहिँ सबै प्रतियोगिता भाइले सभापति देउवाले नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै गएका कारण नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको ध्यान महाधिवेशन केन्द्रित हुने बताउँदै उहाँले निर्वाध रूपमा बिना भेदभाव पार्टीका गतिविधिमा लाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेस खेलकुद विभाग प्रमुख मोहन बस्नेतले कांग्रेसलाई भोट हाल्ने बानी बसालेको खण्डमा अहिले राजनीतिक अवस्था जस्तो कहिल्यै नआउने बताउनुभयो। उहाँले कम्युनिस्टहरूले देशमा गरेको गद्दारीलाई जनतामाझ उद्याङ्गाउँदा नेपाली कांग्रेसलाई अर्को चुनावमा कसैले हराउन नसक्ने बताउँदै देशको नेतृत्व गर्ने अवसर नेपाली कांग्रेसलाई आए पछि नहट्न आग्रह गर्नुभयो। यो नारा पनि बुझिसकेका छन्। यो देशका जनताले कम्युनिस्टहरूका झुट्टा कुरा पनि बुझेका छन्। अब नेपाली कांग्रेसले हामीले गरेको काम मार्केटिङ गर्न सक्यौं भने, कांग्रेसले भोट हाल्ने बानी बसाल्यो भने त्यसपछि आएर कम्युनिस्टले गरेका यो देशमा गरेका गद्दारीहरूलाई हामीले जनताको माझमा लान सक्यौं भने अब नेपाली कांग्रेसलाई हराउन यो देशमा कसैका पाउको ताकत हुँदैन। अब कांग्रेसमय यो देश हुन थालिसकेको छ। यो बाह्रको यो एउटा चाहिँ ठुलो यो मैदानमा आज यहाँका मैले भने 30,000 40,000 जनताको आदरणीय मतदाताको उपस्थिति अब नेपाली कांग्रेस जाग्नु पर्दछ। नेता बस्नेतले जिल्लामा खेलकुद गतिविधि निरन्तर जारी राख्ने बताउँदै उचित मानिसलाई नेपाली कांग्रेसले उचित स्थान दिने बताउनुभयो। कुस्ती प्रतियोगिता चैत 1 गतेदेखि 2 गतेसम्म सञ्चालन हुने नेपाली कांग्रेस खेलकुद विभागले जनाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिक निकासका लागि पार्टी नेतृत्वले अवसरको सदुपयोग गर्न र उचित निर्णय लिन पर्ने बताउनु भएको छ। नेपाली कांग्रेस म्याग्दीले पूर्व सभापति डाक्टर भूपेन्द्र बहादुर खड्काको स्मृतिमा आज बेनीमा आयोजना गरेको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले पार्टी नेतृत्वले राजनैतिक समस्या समाधानका लागि अग्रसरता लिन पर्ने बताउनुभयो। संघीय प्रदेश नम्बर 1 र बागमती प्रदेश सरकार विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावलाई कांग्रेसले साथ दिएर विस्थापित गर्न सकेको भए अहिलेको जटिल राजनीतिक अवस्था नआउने पौडेलको भनाइ थियो। पार्टीको केन्द्रीय कार्यालय र सभापतिजीको वहाँ बुढानीलकण्ठसम्म मेरो भनाइ यही हो। कांग्रेसले लगभग गरेर यसरी केपीसँग के लिनु छ केही छ भने भन्नु पर्यो। तर केपीसँग त हाम्रो त कसरी मिल्छ। जुन केपी ओलीले अहिले भर्खरै अर्जुनजीले भन्नुभयो त्यो चाहिँ प्रधानमन्त्री विपक्षीहरूको नेता पनि नराखिकन संवैधानिक नियुक्ति गर्ने, संवैधानिक परिषदको ऐन संशोधन गराउने अध्यादेशबाट त्यो गर्ने को, त्यो संसद विघटन गर्ने को, यो चाहिँ यो अनेक अधिकारवादी ऐनहरू ल्याएर यो देशका पुस्तातिर यो सर्वसत्तावादतिर लाने काम कसले गरिरहेको छ त्यसलाई हिट गर्नुपर्छ। जसले लोकतन्त्रमाथि लगातार प्रहार गरेको छ हामीले त्यसैसँग अब चोचो मोचो कहीँ पनि गर्न हुँदैन।
अहिलेको अवस्थामा सबै कम्युनिस्ट पार्टीलाई एकै हिसाबले हेर्न र व्यवहार गर्न नहुने भन्दै नेता पौडेलले माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग मिलेर वर्तमान सरकारलाई जतिसक्दो छिटो विस्थापित गर्न पर्ने बताउनुभयो। अदालतले माग्दै नमागेको फैसला गरेर माओवादी र एमालेलाई बिउताउनुमा प्रपञ्च भएको पौडेलको भनाइ थियो। कांग्रेसले आफ्नो व्यवहार सुधार गर्न र जनतालाई एजेन्डा बुझाउन नसक्दा कम्युनिस्टले भ्रम छरेर सत्तामा पुगेको पौडेलले बताउनुभयो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक अन्तर्गत दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताको सम्बन्धमा अध्ययन गर्ने भएको छ। तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा पाएको नेपाली सेनाले फेज 2 अर्थात् दोस्रो चरणको ठेक्का प्रक्रियामा अनियमितता भएको भन्दै समितिमा उजुरी परेपछि समितिले त्यसतर्फ चासो देखाएको हो। दोस्रो चरणको ठेक्का प्रक्रिया अन्तर्गत सक्षम बोलपत्रदाता छनौट गर्ने क्रममा अनियमितता भएको भन्दै परेको उजुरीमा उल्लेखित दाबी तथा प्रमाणको रूपमा पेश गरिएका कागजातका आधारमा समितिले सम्बन्धित निकायसँग विभिन्न 11वटा विषयमा प्रतिक्रिया मागेको छ। समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रारम्भिक छानबिनका लागि सम्बन्धित निकायसँग डकुमेन्ट मागिएको जानकारी दिँदै समितिको आगामी बैठकमा एजेन्डाका रूपमा प्रवेश गराउने गरी तयारी गरिएको बताउनुभयो। हैन, त्यो आधारमा चाहिँ त्यहाँ अन्याय भयो, त्यहाँ चाहिँ धाँधली भयो अथवा त्यहाँ राम्रोसँग नियमसँग ढङ्गले चाहिँ टेन्डर प्रक्रियामा गएन भन्ने आरोप लगाउँदै उजुरी परेको कारणले हामीले चाहिँ उजुरीमा सपोर्ट गरेका डकुमेन्टहरू त्यसलाई प्रारम्भिक रूपमा छानबिन गरेर अहिले चाहिँ रक्षा मन्त्रालय मार्फत हामीले डकुमेन्टहरू मगाएका छौँ र 11वटा बुँदामा हामीलाई लागेका आशंका लागेका र निवेदकले आरोप लगाएका बुँदाहरूमा चाहिँ उहाँहरूको प्रतिक्रिया मागेका छौँ र यो प्रारम्भिक अहिले हामीले छानबिन सुरु गरेका छौँ र आउने दिनमा त्यहाँ भएको यदि त्यस्तो अनियमितताहरू केही छन् भने रहेछ भने र खरिद सम्बन्धी जुन बलपत्र सम्बन्धी कामको लागि चाहिँ प्रक्रियाहरू नपुगेको नियमसँग नभएको अवस्था रहेको देखियो भने चाहिँ हामीले अब सम्बन्धित पदाधिकारीहरू संलग्न कर्मचारीहरू र अनि हाम्रो यो सार्वजनिक खरिदसँग सम्बन्धित चाहिँ ओपिएमसिएम भन्छ खरिद अनुगमन कार्यालय उहाँहरूको चाहिँ सहयोगमा हामीले यो प्रक्रियालाई अगाडि बढाउँछौँ। उहाँले राष्ट्रिय गौरवको आयोजना तथा सार्वजनिक महत्त्वको फास्ट ट्र्याक निर्माण कार्यमा प्रतिस्पर्धात्मक मूल्यमा आधारित भएर सक्षम र प्रतिस्पर्धी कम्पनी छनौट होस् भन्ने हिसाबले समितिले सकारात्मक रूपमा सहयोग गर्ने बताउनुभयो। पूर्व योग्यता निर्धारणको बोलपत्र दिने कम्पनी धेरै भए पनि चयन गर्ने प्रक्रियाले शङ्का गर्ने ठाउँ दिएको समितिले रक्षा मन्त्रालय मार्फत कागजात मगाइएको बताउनुभयो। नेपालमा आज थप 53 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,331 पुगेको छ। यस्तै थप 77 संक्रमित कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 2,71,326 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कसैले पनि कोरोनाका कारण मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3,014 जनाको कोरोनाका कारण मृत्यु भएको छ। भोजपुरमा नेकपा एमालेका 2 समूहले छुट्टा छुट्टै पार्टी कार्यालय स्थापना गरेका छन्। भोजपुरको दिङलामा माधव नेपाल समूहले पार्टी कार्यालय स्थापना गरेपछि जिल्लामा नेकपा एमालेका 2 पार्टी कार्यालय भएका हुन्। अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई साबिककै अवस्थामा फर्काएपछि एमालेको ओली समूहले फागुन 27 गते नै पार्टी कार्यालय स्थापना गरेको थियो। ओली समूहले एकलौटी गर्न खोजे देशैभर समानान्तर कमिटी र पार्टी कार्यालय स्थापना गरिने कार्यालय स्थापनामा आएका माधव समूहका नेताहरूले बताएका छन्।
हामीले यत्रो सङ्घर्ष गऱ्यौँ तर तपाईँ हामीले गरेको सङ्घर्षलाई तपाईँको व्यवस्था गरेर केपी ओलीको गुणगान गाउने मान्छेहरूलाई मात्र जिम्मेवारी दिने उसलाई अवसर दिने यो हिसाबले जाने हो भने तपाईँ हामी जस्तो असल कार्यकर्ताहरू सधैँ पाखा पर्छौँ सधैँ किनारामा पर्छौँ। त्यसो गर्नाले पनि हामी यो गलत प्रवृत्तिको बारेमा प्रतिवाद गर्नको लागि हामी एक ठाउँ हुनुपर्छ र यसको विरुद्ध डटेर सामना गर्नुपर्ने म यहाँलाई म अनुरोध गर्दछु। दुवै पार्टीले आफूहरूलाई आधिकारिक नेकपा एमाले भएको दाबी गरेका छन्। हनुमन्ते खोला करिडोरमा अवस्थित भौतिक संरचना हटाउन डोजर चलाइएपछि स्थानीयले आपत्ति जनाएका छन्। आज हनुमन्ते खोला करिडोरभित्र केही भौतिक संरचनामाथि डोजर चलाइएको थियो। यस क्षेत्रमा अवस्थित साख मेटल एन्ड एलाइड इन्डस्ट्रिज र नेपाल पेन्ट इन्डस्ट्रिज प्रणालीको उद्योग लगायतका भौतिक संरचनामाथिको आदेश बन्दै डोजर चलेपछि स्थानीयले आपत्ति जनाएका हुन्। सूर्यविनायक नगरपालिकाले 7 दिनभित्र उक्त स्थानबाट उद्योग हटाउन परिपत्र गरेको भए पनि 7 दिनभित्र उद्योग हटाउन नसकिने भन्दै उद्योगलाई यथावत राखिएको थियो। 40 वर्ष पुरानो उद्योगको संरचना 7 दिनभित्र हटाउन सम्भव नभएको र कुनै पत्र जानकारी बिना उद्योगमाथि डोजर चलाइएको साख मेटल एन्ड एलाइड इन्डस्ट्रिजका प्रोप्राइटर विश्व साखले बताउनु भयो। आखिर पनि उहाँहरूले त्यो कुरालाई पनि मान्नु भएन। यसरी कुनै पनि संरचना उद्योगको 40 वर्ष पुरानो उद्योग संरचना 7 दिनभित्र भत्काउन भने सम्भव हुँदैन हैन। यो कुरामा न सिडिओ साहब सुन्न चाहनु भइरहेछ न कुनै निकायले सुन्न चाहनु। यसरी जबरजस्ती गर्ने हो भनेदेखि हामी नेपाली नागरिकहरू हामी लोकतन्त्र र गणतन्त्रको कुरा गर्छौँ। हाम्रो अधिकार खोइ त मेरो सम्पत्तिमा यदि सरकारलाई चाहिएको हो भने त मैले क्षतिपूर्ति पाउनु पर्यो, मैले टाइम पाउनु पर्यो, मैले के पाउने कस्तो पाउने भन्ने कुरा हुनु पर्यो। न त मैले क्षतिपूर्ति पाएको छु, मैले न त टाइम पाएको छु। 7 दिनमा कुनै पनि उद्योग हुन सक्दैन। किसानको विकासको नाममा किसानलाई सुकुम्बासी बनाउन लागेको स्थानीयले बताएका छन्। यसरी भत्काउँदा किसानको हजारौं रोपनी जग्गा नाश हुने भन्दै सरकारले क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग छ। स्थानीय सरकारले समेत व्यवस्था गरी जबरजस्ती डोजर चलाएको हनुमन्ती खोला करिडोर पीडित समितिका संयोजक ओम श्रेष्ठले बताउनु भयो। बिना पत्र बिना निर्देशन पर्चा केही नल्याइकन जबरजस्ती यो अहिले चाहिँ भड्काएको रहेछ। यसको लागि हामीले यहाँ खटेर आएको इन्सपेक्टर साहबसँग पनि तपाईहरुलाई चाहिँ के कति कारणले यो भड्काउ भन्ने आदेश पाएको छ, सो लिखित कुराहरू हामीलाई पनि देखाउनुस् भनेर माग गरेर बागमती अधिकार सम्पन्नबाट आएको प्रतिनिधिलाई पनि सो कुरा माग गरे कमसेकम परिपत्र देखाउनुस्, हामी चाहिँ त्यसको लागि चाहिँ लबिङ गर्छु माथि जान्छु भन्दाखेरि होइन, माथिको आदेश हो, तपाईहरु जे भन्नु छ माथि जान्नु भन्ने कुरा हो। स्थानीयले आफूहरू विकास विरोधी नभएको भन्दै विकासको नाममा स्थानीयको विनाश गर्नु नहुने बताएका छन्। सम्बन्धित निकायले उचित क्षतिपूर्ति दिनुपर्ने उनीहरूको भनाइ छ। 2072 सालको भूकम्पले भत्काएको ऐतिहासिक महत्त्वको धरहरा निर्माणको अन्तिम चरणमा पुगेको छ। आगामी असोज मसान्तसम्म काम सक्ने लक्ष्यका साथ धरहरा पुनर्निर्माणमा अहिले दैनिक 300 भन्दा धेरै श्रमिक खटिएका छन्। निरा राणा भाटको रिपोर्ट। भूकम्पले धरहरा भत्काएको 3.5 वर्ष कसले र कसरी बनाउने भन्ने विवादमै गुज्रिए। विभिन्न दाताहरूको सहयोगमा टेलिकमले बनाउने भनिएको धरहरा अन्तत्वगत वा पुनर्निर्माण प्राधिकरणले नै बनाउने निधो भयो। लगत्तै 2075 पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले ऐतिहासिक धरहरा पुनर्निर्माणको शिलान्यास गरे। 2078 सालको असोज मसान्तसम्म काम सम्पन्न गर्ने गरी प्राधिकरणले धरहरा निर्माणको ठेक्का GIETC रमण जोइन्ट भेन्चरलाई दियो। सम्झौता अनुसार रमण जोइन्ट भेन्चरले सन् 2020 को अक्टोबर 6 सम्म यसको निर्माण सक्नुपर्ने मिति कायम भएको थियो। तर साइट नपाएको, डिजाइन, प्रिन्ट, कोभिड-19 को प्रभाव र थप कार्य लगायतका कारणले धरहरा पुनर्निर्माणको कामले तीव्रता नपाएको भन्दै रमण जोइन्ट भेन्चरले थप 18 महिनाको समय माग्यो। सोही बमोजिम अहिले धरहरा निर्माणको कामले गति लिएको छ। धरहराको मुख्य संरचनाका 22वटै तल्लाको ढलान सकिएर हाल गजुर निर्माणको चरण सुरु भएको प्राधिकरणले जनाएको छ। जुन धरहराको मेन स्ट्रक्चर हो त्यो स्ट्रक्चर नै यसको सबैभन्दा महत्त्वपूर्ण चाहिँ कम्पोनेन्ट हो।
त्यसको काम अहिलेसम्म 22 तलाको धर्रा हो। टोटलमा 22 तलाको सम्पूर्ण कामहरू सम्पन्न भएर त्योभन्दा माथिको यसको डोम हो, त्यो पनि काम सम्पन्न भएको छ र अहिले गजोर राख्ने कुराको प्रक्रिया आरम्भ भएको छ। धर्राको कामको हिसाबले स्ट्रक्चर र सबै हिसाबले त 100% स्ट्रक्चर सिद्धियो, संरचना चाहिँ धर्रा टावरको हिसाबले चाहिँ। तर अब समग्र कामहरू हेर्ने हो भने धर्रा टावरको साथसाथै हाम्रो ट्रिपल बेसमेन्ट छ, त्यहाँनिर डबल बेसमेन्टहरू छ। डबल बेसमेन्टको काम पनि लगभग अब सम्पन्नताको अवस्थामा गएको छ, फिनिसिङ लगायतको कामहरू सुरु हुन लागिरहेको छ। ट्रिपल बेसमेन्ट जहाँ चाहिँ पार्किङ एरिया हो, त्यो पार्किङ एरियाको लागि चाहिँ त्यो काम पनि एउटा तलको चाहिँ ग्राउन्डको फ्लोरको चाहिँ काम केही भागको चाहिँ हाम्रो लगभग सबै सम्पन्न भएको अवस्था भएको छ। धरहरा पुनर्निर्माणमा भ्याटसहित जम्मा 3 अर्ब 48 करोड रुपियाँ खर्च हुने प्राधिकरणले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2077 असोज 20 सम्ममा धरहरा निर्माणको काम पूरा गरी उद्घाटन नै गर्ने तयारी गरेको छ। हाम्रो चाहिँ कुरा चाहिँ के हो भन्दा चाहिँ फेरि पनि निर्माण व्यवसायले हामीले चाहिँ अत्यन्त टाइटली निर्माण व्यवसायले मागेको त अर्को आर्थिक वर्ष पुरै छ र हामीले चाहिँ त्यो अनुसार साइट पनि समयमा भएन, कोरोनाको यत्रो लामो समय चाहिँ स्थिति भयो, हामीलाई चाहिँ अप्ठ्यारो परेर मागिराखेको छ। हामीले चाहिँ हो यो चाहिँ चाँडो सिद्ध्याउनु पर्यो भनेर लागेको, त्यसैले हामीले आस्पिन मसान्तभन्दा पछाडि जान सकिँदैन भनेर हामीले त्यो एउटा चाहिँ त्यसको निर्णयको प्रक्रियामा छौँ, तर हामी त्योभन्दा पछाडि जान सकिँदैन भनेर हामीले त्यो छलफल अगाडि बढाइरहेका छौँ। तर दैनिक 300 भन्दा बढी श्रमिकहरू लगाएर काम गरिरहेको निर्माण कम्पनीले भने समयमै काम सकिनेमा आशंका जनाएको छ। 70% भन्दा बढी काम सकिए पनि सबै काम सकेर पूर्णता दिन अरू करिब 18 महिना लाग्न सक्ने निर्माण कम्पनीका प्रतिनिधिहरू बताउँछन्। डिजाइन एन्ड बिल्ड जस्तो प्रोजेक्ट भएको हुनाले पनि अलिकति काम गर्न चाहिँ तपाईँको यो टाइम लागेको छ र अब त्यो बिचमा चाहिँ हामीले 21 महिनाको समय मागेका थियौँ र हामीलाई चाहिँ हाम्रो इन्जिनियर्स चाहिँ केस सोइल टेस्ट जेबीले चाहिँ हामीलाई 9 महिना मात्रै समय थपेको छ। यो समय चाहिँ हामीलाई यो असारको 17 गतेसम्म जुन 2021 सम्म चाहिँ छ। अब त्यो बिचमा पनि हामीले नपुग्ने भनेर चाहिँ चिठी लेखेका छौँ। नयाँ बन्ने धरहरा झट्ट हेर्दा पुरानो धरहरा जस्तै हुनेछ। बाहिरबाट हेर्दा 11 तल्ला नै देखिए पनि नयाँ धरहरा 22 तल्लाको हुनेछ। कुल 42 रोपनी क्षेत्रफलमा बन्दै गरेको धरहराको संरचना पहिलेको भन्दा चौडा हुनेछ। यस्तै उचाइ 80 मिटर र चौडाइ 14.2 मिटर रहनेछ। भूकम्पले भत्काएको पुरानो धरहराको ठुटो पनि संरक्षण गरिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सेनाका साथ निरा राणा भाट, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। काजाकिस्तानको अलमाटी विमानस्थलमा अवतरणका क्रममा सैन्य विमान दुर्घटना, 4 को मृत्यु, 2 जनाको जीवितै उद्धार। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा खालीबारी युथ क्लबको विजय सुरुवात, झापा एफसी 2-1 गोल अन्तरले पराजय। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। तातोपानी नाकाबाट रासायनिक मल भित्रिएको छ। उत्तरी नाकाबाट नेपालमा मल भित्रिएको यो पहिलो पटक हो। सरकारले प्रत्येक दिन 5 कन्टेनरबाट रासायनिक मल भित्र्याउने भएको छ। अहिलेसम्म 280 टन युरिया मल आइसकेको छ। एक रिपोर्ट। उत्तरी सीमानाका तातोपानीबाट पहिलो पटक नेपालमा रासायनिक मल भित्रिएको छ। तातोपानी नाकाबाट यसअघि खाद्यान्न, लत्ता, कपडा, इलेक्ट्रोनिक तथा अन्य सामग्री आयात हुने गरेको भए पनि यो साता भने 80,000 बोरा अर्थात् 4,000 टन रासायनिक मल भित्रिएको हो। साल ट्रेडिङका लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले रासायनिक मल भित्र्याएको हो। चीनको सिगासेसम्म रेल र त्यहाँबाट कन्टेनर मार्फत मल ल्याइएको हो। तातोपानी भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले गत फागुन 23 गते पहिलो पटक सो नाकाबाट रासायनिक मल नेपाल भित्रिएको बताए। अहिलेसम्म 280 टन युरिया मल आइसकेको छ। हरेक दिन 4-5 वटा कन्टेनरमा रासायनिक मल आइरहेको प्रमुख खत्रीले बताए। आयात गर्दा प्रयोग हुने कन्टेनरको सुविधा राम्रो भए 1 महिनामा सबै मल आइसक्ने प्रमुख खत्रीले बताए। यो पहिलो पटक यो रासायनिक मल भित्रिएको छ। यो मल नेपाल सरकारले अनुदानमा वितरण गर्ने मल हो। साल ट्रेडिङ मार्फत बिक्री हुन्छ, वितरण हुन्छ र यो हालसम्म गत 23 गतेदेखि आउन सुरु गरेको मल आजसम्म करिब 280 मेट्रिक टन भित्रिसकेको छ र कुल 4,000 मेट्रिक टन चाहिँ भित्रिने योजना रहेको छ।
र पछिल्लो समयमा यो नाका धेरै लामो समयसम्म बन्द हुने विभिन्न कारणले, कहिले पुल मर्मतको कारणले, कहिले लोसारको कारणले हुँदाखेरि र पछिल्लो समय खोलिसकेपछि हालसम्म दैनिक करिब 14 कन्टेनरसम्म नेपाली कन्टेनरहरू चाहिँ भित्रिएको छ सरदर। त अब भोलिदेखि विगत अब आगामी केही दिनदेखि यो सङ्ख्या बढेर कम्तीमा पनि 40वटा जति नेपाली कन्टेनरहरू चाहिँ आउने गरी व्यवसायहरूको तयारी रहेको छ। उत्तरी नाकाबाट पनि रासायनिक मल ल्याउन सके कृषकहरूले समयमै प्रयोग गर्न पाउने भएपछि रासायनिक मल आयात गरेको सिल्क ट्रान्सपोर्टका अध्यक्ष रमेश शेर्पाले बताए। कम्पनीले प्रति मेट्रिक टन करिब 20 करोड नेपाली रुपियाँमा मल ल्याएको छ। चीनबाट 5 दिनमा नाकासम्म र 7 दिनमा काठमाडौँसम्म मल ल्याउन सकिने अध्यक्ष शेर्पाले बताए। यस उत्तरी नाकाबाट चाहिँ यो रासायनिक मल नेपाल सरकारको नीति अनुसारको यो रासायनिक मल चाहिँ यो ग्लोबल टेन्डर मार्फत हाम्रो सिल्क मार्केट कम्पनीबाट चाहिँ हामीले यसमा टेन्डर पारेर आज यस तातोपानी ड्राइपोर्टमा चाहिँ यस मल ल्याउनमा हामी सफल भएका छौँ। आउने दिनहरूमा पनि हाम्रो चाहिँ टार्गेट कस्तो छ भने आज 4000 आएको छ भने आगामी दिनमा हामी 1 लाख टनसम्म चाहिँ हामी जान सक्छौँ भन्ने खालको हामीमा चाहिँ अलिकति आत्मविश्वास धेरै बढेको छ। सुरुमा परीक्षणका लागि सानो परिमाणमा 4000 टन मल नेपाल ल्याइएको हो। कृषि मन्त्रालयका सहसचिव कञ्चनराज पाण्डेले उत्तरी नाकाबाट मल ल्याउँदा कृषकहरूलाई मूल्यमा प्रति केजी 2 देखि 3 रुपियाँ सस्तो पर्ने बताए। तातोपानी नाकाबाट भित्रिएको मल सिन्धुपाल्चोक, काभ्रे, दोलखा, रामेछाप लगायतका पहाडी जिल्लाका किसानले छिटै प्रयोग गर्न पाउनेछन्। हामी अहिलेसम्म दक्षिणी नाकाहरूबाट मलहरू भित्रिरहेको थियौँ, हामीले किनेर भित्रिरहेको थियौँ। अब उत्तरी नाकाबाट एउटा पनि आइसकेको थिएन। आउन त चाइनातिरबाट नि मलहरू त कन्टिन्यू आइरहेको छ, अहिले पनि आइरहेको छ। त्यो त छिर्ने जति सबै त्यो ठुल्ठुलो क्वान्टिटीमा दक्षिणी नाका हुँदै कलकत्ता हुँदै नै यता आउने हो। र यो मल चाहिँ हाम्रो तराईतिर चाहिँ अहिले जाँदैन। यो चाहिँ यतैको काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा यही बेल्टको यो पहाडी बेल्टकोहरूको लागि चाहिँ नि उत्तरी नाकाबाटै ल्याएर सप्लाई गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्ने हेर्दाखेरि अहिले भएर यो यही एरियातिर नै अहिले जान्छ। चीनबाट मल ल्याउन पहिलो पटक साल ट्रेडिङले आह्वान गरेको ग्लोबल टेन्डर मार्फत सिल्कले अनुमति पाएको हो। भारत हुँदै ल्याउने विकल्पमा अहिले तातोपानी नाकाबाट मल ल्याउन थालिएको हो। तातोपानी नाकाबाट मल आउन सके किसानलाई समयमै सहज मल उपलब्ध गराउन सकिने कृषि विभागका महानिर्देशक डाक्टर गोविन्द प्रसाद शर्माले बताए। हाल किसानले प्रति केजी करिब 18 रुपियाँमा मल खरिद गर्न पाउनेछन्। बंगलादेशबाट G2G मार्फत मल आयात भइरहेको र तातोपानी नाकाबाट पनि मल आयात सुरु भइसकेकाले आगामी वर्ष किसानलाई मल अभाव नहुने दाबी महानिर्देशक डाक्टर शर्माको छ। स्थानीय तहलाई नै सहभागी गराउने, मलको फाइनल डिस्ट्रिब्युसनमा चाहिँ स्थानीय तहलाई सहभागी गराउने भनेपछि त्यहाँका कृषि सहकारी संस्थाहरू, स्थानीय तह उहाँहरूलाई गराएपछि त्यो जुन बोरामा भएको प्रिन्ट त मूल्य त हरेक किसानले थाहा पाउन सक्छ नि। त्यहाँ भएको त्यो सर्टेन पोइन्टसम्म हामीले कृषि मन्त्रालयले डेलिभर गर्छ अथवा हाम्रो साल्ट ट्रेडिङ र AICLले डिस्ट्रिब्युट गर्छ। त्यसपछि त उहाँहरूले व्यवस्थापन गर्नुपर्ने हो। जुन मल यथार्थ ठाउँमा पुग्नुपर्ने हो त्यो त मलको बोरा हेर्नुभयो भने त्यो प्राइसभन्दा बढी त किसानले तिर्न पर्दैन गिभन ठाउँको लागि। जस्तो यहाँ यो बोरामा हजुरले के देख्नुभयो भने बनेपा, काठमाडौँ लगायत त्यस्तो 3 ठाउँको लागि बनेको छ। त्यो ठाउँमा त कति लगभग 77-78 पैसा पर्दो रहेछ पर केजी। आयात गरिएको प्रत्येक कन्टेनरमा 500वटा बोरा हुन्छ। एउटा बोरामा 50 केजी युरिया मल हुन्छ। मलको प्रति बोरा औसत खरिद मूल्य 2322 रुपियाँ 44 पैसा रहेको छ। 1433 रुपियाँ 77 पैसा अनुदान सहित काठमाडौँ बनेपा विदुरका किसानले 888 रुपियाँ 67 पैसा प्रति बोरामा मल खरिद गर्न पाउनेछन्। भूकम्पपछि ठप्प भएको तातोपानी नाका गत वर्षदेखि सामान्य रूपमा सञ्चालनमा आएको हो। नाकाबाट दैनिक 14 कन्टेनर सामान पनि आयात भइरहेको छ। अहिले सबैभन्दा बढी मल आयात भइरहेको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीले अहिले मलको मात्रा आयात गर्ने गरेको छ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सडक निर्माणमा प्राविधिक त्रुटि नगर्न प्रधानमन्त्री ओलीको निर्देशन। आजदेखि स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम सुरु। प्रधानमन्त्री ओली विरुद्ध तत्काल नजाने माओवादी केन्द्रको निष्कर्ष। मन्त्रीबाट फिर्ता बोलाइएका नेता नआए कारबाही गर्ने केन्द्रीय कमिटिको निर्णय।
सिराहामा भएको बम विस्फोटको जिम्मा गोहित समूहले लियो। विस्फोटबाट 8 जना घाइते, गम्भीर घाइतेको उपचार गर्न काठमाडौँ ल्याइयो। फास्ट ट्र्याक ठेक्का प्रक्रियामा भएको अनियमितताबारे सार्वजनिक लेखा समितिले अध्ययन गर्ने छानबिन गर्न कागजपत्र मागियो। र शहीद स्मारक सी डिभिजन लिग फुटबलमा खालीबारी युथ क्लबको विजय सुरुवात। झापा एफसी 2-1 गोल अन्तरले पराजय। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।